जानकारी दी ग्राहकहरुलाई दिने सेवामा सुधार गर्न विद्युत चुहावट नियन्त्रण गर्न विद्युत महसुल बकेवता असुली लगायतका मानक मानि कार्य सम्पादनको व्यवस्थालाई निरन्तरता दिएको छ। बजेट र खर्च नियन्त्रणको लागि एकीकृत भुक्तानी एवं अनलाइन भुक्तानी प्रणालीलाई प्रभावकारी बनाइएको छ। विगत दुई वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अरब रुपैयाँ बराबरको रकम प्रसारण एवं वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरिएको छ। साथै सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी करिब 30 अरब जम्मा गरेका छौँ। वितरण तथा ग्राहक सेवातर्फ आर्थिक वर्ष 2077-78 17.18% रहेको विद्युत चुहावट 3.92% घटेर आर्थिक वर्ष 79-80 13.46% पुगेको छ। वितरण तर्फको विद्युत चुहावट 9.76% सीमित भएको छ। करिब 2 वर्ष अघि 99% नागरिकले राष्ट्रिय प्रसारण प्रणालीबाट विद्युतमा पहुँच पाएकोमा अहिले 95% विद्युत नागरिकले राष्ट्रिय प्रणालीको विद्युतमा पहुँच पाएको छ। मधेस बागमती र गण्डकी प्रदेशहरूमा सार्वभूत रूपमा पूर्ण विद्युतीकरण भइसकेको छ। कोशी प्रदेशमा 95% विद्युतीकरण, लुम्बिनी प्रदेशमा 98%, कर्णाली प्रदेशमा 67% र सुदूरपश्चिम प्रदेशमा 82% विद्युतीकरण सम्पन्न भएको छ। 743 स्थानीय तहहरूमध्ये प्राधिकरणको प्रणालीबाट 505 स्थानीय तहहरूमा सार्वभूत रूपमा पूर्ण विद्युतीकरण भएको छ भने 227 स्थानीय तहहरूका अधिकांश स्थानमा र 21 स्थानीय तहहरूका अधिकांश स्थानहरूमा सोलर तथा साना तथा लघु जलविद्युतबाट विद्युतीकरण सम्पन्न भएका छन्। आगामी 2 वर्षभित्र मुलुकभर विद्युतीकरण गर्ने सरकारको घोषणालाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पुरा गरी कार्यहरू अगाडि बढेको छ। प्रति व्यक्ति विद्युत खपत 2 वर्ष अगाडि 235 युनिट प्रति व्यक्ति रहेकोमा अहिले बढेर 380 युनिट प्रति व्यक्ति पुगेको छ। विगत 2 वर्षमा हाम्रा उद्योगका साथीहरूलाई हामीले मागेको ठाउँमा विद्युतको डिमान्ड माग भइआएको ठाउँमा हामीले स्वीकृत गर्ने गरेका छौँ। करिब 800 MVA विद्युतको लोड उद्योगको लोड स्वीकृत गरिएको छ। काठमाडौँ उपत्यका भरतपुर र पोखरा महानगरपालिका क्षेत्रका विद्युत वितरण प्रणालीलाई भूमिगत गर्न सुरु गरिएको कार्य सम्बन्धित निकायहरूसँगको समन्वयमा समस्या भएकोले केही ढिलाइ भए तापनि कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढाइएको छ। ग्राहकहरूलाई सिङ्गल फेज 3 फेज मिटर तत्काल जडान गर्ने गरी कार्यविधि बनाइ अगाडि बढेको छ। विद्युत महसुल भुक्तानी लगायत ग्राहकलाई विविध जानकारी लगायत छिटो छरितो उपलब्ध गराउन NEA एप सञ्चालनमा सुधारसहितको गरी सञ्चालनमा ल्याइएको छ। 50 KVA लोड माग नेभिप्राको ट्रान्सफर्मरबाट उपलब्ध गराइने प्रावधानलाई संशोधन गरी 100 KVA लोड नेभिप्राको ट्रान्सफर्मरबाट उपलब्ध गराइने प्रावधान राखिएको छ। यसले गर्दाखेरि उद्योगी साथीहरूले साना उद्योगी साथीहरूलाई धेरै सहज भएको छ।
दुग्ध चिसान केन्द्र, शीत भण्डारण, सामुदायिक खानेपानी र सामुदायिक सिंचाइको ग्राहकलाई 200 केभीए सम्म विद्युत शक्ति प्राधिकरणको ट्रान्सफर्मरबाट उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। चार्जिङ स्टेसनहरू जडान सम्बन्धी स्पष्ट व्यवस्था गरिएको र प्रवर्धनको लागि चार्जिङ स्टेसन रहने स्थानसम्म विद्युतीय लाइन नेभी प्राले नै निशुल्क निर्माण गरिने र 200 केभीए सम्मको विद्युत शक्ति नेभी प्राको ट्रान्सफर्मरबाट उपलब्ध गराउन सकिने व्यवस्था गरिएको हुनाले चार्जिङ स्टेसन निजी क्षेत्रबाट जडान गर्नलाई धेरै सहज भएको छ। करिब 22 लाख ग्राहकहरूलाई निशुल्क विद्युत ऊर्जा, सिंचाई खानेपानी, धार्मिक स्थल, चार्जिङ स्टेसन लगायत गरी प्राधिकरणको वार्षिक करिब 4 अरब बराबरको महसुलमा अनुदान उपलब्ध गराएको छ। विपन्न परिवारहरूलाई करिब 40,000 मिटर निशुल्क उपलब्ध गराइएको छ। विद्युत आपूर्तिमा रहेको ग्राहकहरूको गुनासो सम्बोधन गर्न हरेक प्रदेशमा कल सेन्टरहरूको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर जडान कार्य रत्नबार्ग महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रहरूमा सफलतापूर्वक सम्पन्न भएको छ। आगामी दिनमा देशैभरि स्मार्ट मिटर जडान गर्ने गरी कार्य अगाडि बढाइएको छ। सहर उज्यालो कार्यक्रम अन्तर्गत ललितपुर, पोखरा, भरतपुर लगायत देशका करिब आठवटा नगरपालिकाहरूमा 11,500 वटा सडक बत्ती र 67 वटा हाई मास्ट जडान सम्पन्न भएको छ भने काठमाडौँ लगायत 27 वटा नगरपालिकाहरूमा सडक बत्ती जडान कार्य अगाडि बढाइएको छ। देशमा रहेको विभिन्न सम्पदा सूचीमा रहेका मन्दिर, गुम्बा आदिमा लाइटिङ गर्ने कार्य अन्तर्गत बौद्ध, स्वयम्भु र पशुपतिमा आर्किटेक्चरल लाइटिङ डिजाइन गरी कार्यान्वयनको चरणमा रहेको छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न देशका विभिन्न ठाउँमा 51 वटा चार्जिङ स्टेसन स्थापना गरी सञ्चालनमा ल्याएको छ भने थप 13 वटा निर्माण प्रक्रिया अगाडि बढाइएको छ। साथै निजी क्षेत्रलाई प्रवर्धन गर्ने प्राधिकरणको नीति अनुसार देशको विभिन्न ठाउँमा करिब 100 वटा भन्दा बढी चार्जिङ स्टेसन जडान भइसकेको छ। हरित हाइड्रोजन कार्यक्रम सम्बन्धी ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट कोरिया र काठमाडौँ विश्वविद्यालयसँगको प्राविधिक सहयोगमा नेपालमा हरित हाइड्रोजन उत्पादन र परिप्रयोगमा का सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। प्राधिकरणले नमुना परियोजनाको रूपमा एक हरित हाइड्रोजन प्लान्ट स्थापना गर्ने तयारी गरेको छ। प्रसारणतर्फ हाल 5,742 सर्किट किलोमिटरको प्रसारण लाइन र 8,867 एमबिए क्षमताका सबस्टेसन सञ्चालनमा रहेका छन्। 2 वर्षमा 420 केभी र 132 केभी गरी करिब 900 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको छ भने 9,300 सर्किट किलोमिटर निर्माणाधीन छन्। करिब 3,500 एमबिए क्षमताका 17 वटा सबस्टेसन निर्माण सम्पन्न भएका छन् भने 10,500 एमबिए क्षमताका 54 वटा सबस्टेसन निर्माणाधीन छन्। सन् 2050सम्मको विद्युत मागलाई धान्ने गरी काठमाडौँ लगायत देशका विभिन्न प्रमुख सहरहरूलाई 11 वटा क्लस्टरमा विभाजन गरी प्रसारण तथा सबस्टेसन संरचनाहरूको गुरुयोजना तयार गरिएको छ। सोही अनुसार स्रोत जुटाई क्रमिक रूपले निर्माण अगाडि बढाइनेछ। मधेस क्षेत्रमा हुलाकी राजमार्ग आसपासमा बढ्दो सहरीकरण र औद्योगिकरणको लागि
आवश्यक विद्युत माग आपूर्ति गर्न हुलाकी राजमार्ग आसपासबाट 400 केभी 220 केभी 132 केभी प्रसारण लाइन निर्माण गर्ने कार्य प्रारम्भ गरिएको छ। यसको लागि इन्डियन एक्जिम ब्याङ्कबाट ऋण सहयोग पनि प्राप्त भइसकेको छ। बुटोल लमै छिन्चु दोदोधारा दैची अतरिया 400 केभी प्रसारण लाइन खण्डको विस्तृत अध्ययन गरी निर्माणका चरणमा क्रमिक रूपमा अगाडि बढाइएको छ। मध्य पहाडी राजमार्ग हुँदै जाने प्रसारण लाइनको विस्तृत अध्ययन सम्पन्न हुने चरणमा रहेको छ। अरुण हब तिङ्ला दुधकोशी ढल्केबार र अरुण इनरवा अनारमणि 400 केभी प्रसारण लाइनको विस्तृत अध्ययन सम्पन्न भई वित्तीय व्यवस्थापनको चरणमा रहेको छ। भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिको लागि सबस्टेसन क्षमता थप गर्ने प्रसारण लाइन विस्तार क्यापेसिटर ब्याङ्क थप र वितरण संरचना सुधार एवं विस्तार कार्य व्यापक रूपमा अगाडि बढाइएको छ। अन्तर्देशीय प्रसारण लाइन बुटोल गोरखपुर 400 केभी प्रसारण लाइनको निर्माण सुरु गरिएको छ। कुसा कटैय दोस्रो सर्किट 132 केभी परवानीपुर रक्सोल दोस्रो सर्किट 132 केभी र मैनैया सम्पत्ति 132 केभी डबल सर्किट 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। इनरवा पूर्णिया र लम्की बरेली 400 केभी नेपालगञ्ज नामपारा 132 केभी र अत्तरिया दैचीबाट टनकपुर 220 केभी प्रसारण लाइनहरूको निर्माणको लागि प्रक्रिया अगाडि बढाइएको छ। चिन जोड्ने रातमाटे रसुवागढी 400 केभी प्रसारण लाइनको अध्ययन सम्पन्न भएको छ। विद्युत व्यापार नेपालले पहिलो पटक नोभेम्बर 2021 39 मेगावाट विद्युत भारत निर्यात सुरु गरी हाल करिब 452 विद्युत निर्यात भइरहेको छ। भारत निर्यातको लागि करिब 600 मेगावाट थप आयोजनाहरू भारतको विद्युत मन्त्रालयमा सहमतिको प्रक्रियामा रहेको छ। चाँडै नै त्यो सहमति आउने प्रतीक्षामा हामी छौँ। बिहार र नेपालका विभिन्न स्थानमा जोडिएका 132 केभी प्रसारण लाइनहरूबाट बिहार ग्रिड हुँदै भारतको केन्द्रीय ग्रिड प्रणालीबाट करिब 300 मेगावाट विद्युत बिक्री गर्न पिटिसी इन्डिया बिहार स्टेट पावर कर्पोरेसन र प्राधिकरणबीच त्रिपक्षीय सहमति भएको छ। भारतको हरियाणा राज्यलाई विद्युत सप्लाई गर्ने गरी भारतीय विद्युत व्यापार कम्पनी एनबिबिएलसँग 5 वर्षको लागि 200 मेगावाटको मध्यकालीन विद्युत बिक्री सम्झौता सम्पन्न भएको छ। सोको सहमतिको लागि भारतीय ऊर्जा मन्त्रालयमा पठाइएको छ। बङ्गलादेशमा विद्युत निर्यातको लागि भारतको एनबिबिएल बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र प्राधिकरण बीच त्रिपक्षीय सम्झौताको अन्तिम चरणमा रहेको छ। प्रणालीको जडित क्षमतामा कुल 2822 पुगेको छ भने आर्थिक वर्ष 78-79 र 79-80 र यो साउन 24 गतिसम्म यो 80-81 साउन 24 गतिसम्मको कुल जडित क्षमता क्रमशः 751 मेगावाट र 662 मेगावाट गरी जम्मा 1363 मेगावाट 2 वर्षमा सम्पन्न भई उत्पादन सुचारु गरेको छ। यसमा सौर्य आयोजनाहरू पनि रहेका छन्, करिब 87 मेगावाटको सौर्य आयोजनाहरू छन्।